त्यसरी चल्ने गरेको राज्यको ठाउँमा अब सबै तह तबकाको प्रतिनिधित्व हुने कम्तीमा नयाँ राष्ट्रिय एकताको आधारशिला खडा भयो। यो पूर्ण भयो भनेर हामीले कहिले पनि भनेका छैनौं। यसलाई अझ विकसित गर्नु छ, यसलाई अझै परिमार्जित गर्नु छ, संविधानलाई अझै संशोधन गरेर सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई अझै एकताबद्ध गर्नु छ। तर इतिहासको सामन्ती युगको हिजोको अवस्था र आजको गणतन्त्रको युगको अवस्थामा नयाँ राष्ट्रिय एकता नयाँ संविधानले कायम गरेकै छ। मैले के देख्छु भने हामी हिजो पञ्चायत विरोधी आन्दोलनको क्रममा होस् या गणतन्त्रको निम्ति आन्दोलनको क्रममा हामीले जे भोगेका र देखेका थियौं, नेपाली समाजले जे भोगेको थियो त्यसको ठीक विपरीत संघीय लोकतान्त्रिक गणतन्त्रले नयाँ राष्ट्रिय एकता कायम गरेकै हो। राजनीतिक दलहरूको बीचमा पनि हिजो लामो समयदेखि कायम रहेको कोही राजा परस्त, कोही के परस्त, कोही के परस्त भनेर राजनीतिक दलहरूको बीचमा राष्ट्रिय उद्देश्यको निम्ति समर्पित भएर लाग्नुभन्दा एकअर्काप्रति अलि बढी नै शत्रुतापूर्ण संघर्षको स्थिति हामीले देख्यौं, भोग्यौं। तर जनयुद्धले नै र जनयुद्धको जगमा भएको जनआन्दोलन समेतको समायोजनले नै नेपालका राजनीतिक दलहरूको बीचमा पनि एउटा नयाँ संकल्प, नयाँ एकता, संविधान सभाको निम्ति संघर्ष, संघीय गणतन्त्रको निम्ति संघर्ष र एउटा नयाँ समृद्ध नेपाल निर्माणको निम्ति संघर्ष गर्ने एउटा नयाँ संकल्पको आधारशिला खडा गर्यो। म आजको दिन 27औं जनयुद्ध दिवसको सन्दर्भमा यो कुरालाई म विशेष जोड गरेर भन्न चाहन्छु, नयाँ राष्ट्रिय एकता कायम भएको हो र यो नयाँ राष्ट्रिय एकताले सामाजिक सद्भाव, समाजमा सबै आफू विस्तारै अधिकार सम्पन्न हुँदै गएको र हुँदै जाने विश्वास यसले पैदा गर्यो। यो कुरा एउटा वर्गलाई, एउटा तबकालाई, एउटा विचारका मान्छेलाई, एउटा प्रवृत्तिका मान्छेलाई सुरुदेखि मन परेको थिएन। हामी जनयुद्धलाई स्मरण गर्दै गर्दा सुरुका दिनमा कसरी सखाप पार्ने अभियान चलाउन खोजियो त्यो कुरा र विभिन्न अभियान अन्तर्गत यसलाई बल प्रयोगकै आधारमा शक्तिकै बलमा दबाउने जो कोसिस गरियो त्यो कुरा स्मरण गर्दा र अहिलेको नयाँ राष्ट्रिय एकताको त्यो कुरा स्मरण गर्दा हामी सबै विशेष रूपले गम्भीर हुन जरुरी छ। आज एकचोटि फेरि जनयुद्ध र त्यसले ल्याएका परिवर्तनलाई केही गरी कमजोर पार्न सकिन्छ कि भन्ने प्रयासहरू फेरि नयाँ सिराबाट आउन खोजेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर पार्ने र यो परिवर्तनको नेतृत्वको रूपमा नेकपा माओवादी केन्द्रलाई कमजोर पार्ने प्रयासहरू अहिले नयाँ ढंगले अगाडि आएका छन्। आज जनयुद्ध दिवस मनाउनुको हाम्रो तात्पर्य एकचोटि फेरि नयाँ संकल्प लिनुपर्ने, राष्ट्रिय स्वाधीनताको निम्ति र प्राप्त लोकतान्त्रिक अधिकारको रक्षाको निम्ति संविधान र त्यसमा राखिएका प्रावधानहरू, जनपक्षीय प्रावधानलाई अझ परिमार्जन गर्ने संकल्प सहित हामीले अगाडि जानु छ। आजको दिनले हामी सबैलाई, देशभरि रहेका, देश बाहिर रहेका तमाम क्रान्तिकारीहरूलाई एउटा नयाँ ऊर्जा प्राप्त गर्ने,
नयाँ संकल्प लिने, नयाँ कमिटमेन्टको निम्ति आजको दिन ऐतिहासिक दिन बनेको छ। र म हिजो जनयुद्धको प्रारम्भिक तयारीको योजना बनाउँदै गर्दाका दिनहरू स्मरण गर्दै मैले भन्दै थिएँ कि यो साल हाम्रो लागि अझ विशेष रूपले प्राप्त अधिकारको रक्षा र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति एकचोटि फेरि नयाँ संकल्प लिने दिन हो। म देशभित्र र देश बाहिर रहेका तमाम क्रान्तिकारी कमरेडहरू, मित्रहरू र यो देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारका पक्षपाती तमाम जनसमुदाय प्रति पनि म विशेष अपील गर्न चाहन्छु। आजको दिन हामी सबैले फेरि एउटा नयाँ एकता कायम गर्ने, नयाँ ऊर्जा सहित नयाँ अभियानमा प्रवेश गर्ने दिनको रूपमा यसलाई बदल्न जरुरी छ। तपाईं हामी हेर्यो भने हामी पटक पटक प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, अवसरवादीहरूले जनयुद्धका उपलब्धिहरूलाई कमजोर पार्ने या उल्ट्याउने षड्यन्त्रका विरुद्ध हामी सङ्घर्ष कुनै न कुनै रूपमा गर्दै आएका छौँ। र गत सालदेखि अहिले हामी सबैले प्रत्यक्ष रूपले भोग्यौं। प्रतिगमनले कसरी टाउको उठाउन खोज्यो, संविधानलाई कसरी निस्तेज पार्न खोजियो, संविधानका पनि ती प्रावधानहरू जुन प्रावधानहरू प्रगतिशील छन् तिनलाई कसरी उल्ट्याउन खोजियो र यो देशलाई फेरि एउटा राजनैतिक संकटको भुमरीमा लान खोजियो र त्यसका विरुद्ध हामीले फेरि एकचोटि दृढ संकल्प सहित संघर्षको मैदानमा जान पर्यो। हामीले सबै चीज छोड्यौं। जरुरी पर्छ भने जस्तो सुकै त्याग र बलिदान गर्न पनि हामी तयार छौं भनेर हामी सडकमा गयौं। जब हामीले प्रतिगमन र उपलब्धिलाई उल्ट्याउन खोज्ने प्रवृत्तिका विरुद्ध जनतालाई अपील गर्यौं र हामी आफै सडकमा पुग्यौं, लाखौं लाख जनताहरू देशव्यापी रूपमा त्यसको पक्षमा खडा भयो र निकै ठूलो डिजाइन अन्तर्गत अगाडि बढाइएको प्रतिगामी कदम असफल भयो। एकचोटि फेरि नेपाली जनता, एकचोटि फेरि क्रान्तिकारी नेतृत्व सफल भयो र अहिले जुन गठबन्धनको स्थिति, सरकारको स्थिति छ र हामी त्यो मार्फत फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियामा प्रवेश गर्ने र संविधानलाई, जनताका अधिकारलाई अझ विकसित र परिमार्जन गर्ने प्रक्रियामा छौं। हामी त्यहाँसम्म आइ त पुगेका छौं, तर क्रान्ति र प्रतिक्रान्तिको लडाईँमा अन्तिममा कसले जित्छ यो प्रक्रिया भित्र भन्ने कुराको अन्तिम टुङ्गो अझै लागेको छैन। पराजित प्रतिगमनकारी प्रवृत्ति चुप लागेर बसेको छैन। उसले अझै पनि प्रतिगमन गराउने नै कसरत चलाइरहेको छ र त्यसलाई मलजल गर्ने देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरू सक्रिय नै छन्। अहिले कुनै तरिकाले प्रतिगमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्, भइरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ।
हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग, लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ र नेपालको संविधान, नेपालको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा म सम्पूर्ण नेपाली जनसमुदाय, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी सबैले यो कुरालाई विचार गरौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन गरिएको हो। कुनै एउटा खास परियोजना गर्ने या नगर्ने भन्ने आधारमा यो गठबन्धन गरिएको होइन। आज यदि कसैले कुनै एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्य बारे सोध्छ भने त्यसको हाम्रो ऐतिहासिक धरातल भत्काउने जस्तै हुन जान्छ। म यो पक्षमा आम जनतासँग अपिल गर्न चाहन्छु। हामीले यो गठबन्धन जुन मूल्य, जुन मान्यतामा टेकेर चाहिँ बनाएका हौँ, हामी त्यसैमा दृढ रहौँ। आम जनताले हामीलाई जे उद्देश्यको निम्ति साथ दिएको हो, मलाई विश्वास छ जनता अहिले पनि त्यही विश्वासमा, त्यही भरोसामा छन्। त्यसकारण जनताको यो भावना, जनताको यो समर्थन, भरोसालाई हामी कसैले पनि मिनिमाइज गर्न हुँदैन। हामी सबैले त्यसलाई उच्च सम्मान गर्नुपर्दछ र त्यसको जनताको त्यो मर्म र भावना अन्तर्गत नै अरू सबै परिघटनाहरू हुन्छन्, राख्नुपर्छ भनेर म विशेष रूपले भन्न चाहन्छु। म जाँदा जाँदै अब धेरै लामो व्याख्या गर्न सम्भव पनि छैन, समय पनि छैन। आज म जनकपुरमा पनि जाँदैछु। पोहोर साल जनयुद्ध दिवस मनाउँदै गर्दा बर्दिया जिल्ला, जहाँ सबभन्दा बढी बेपत्ता भएको जिल्ला छ जनयुद्धका क्रममा, त्यहाँको एउटा गाउँपालिकाको सरकारले सरकारकै हैसियतबाट जनयुद्ध दिवस मनाएको थियो। केही प्रकाशनहरू, केही सम्मान कार्यक्रमहरू राखेको थियो, सम्मानहरू राखेको थियो। अहिले यो पटक त्यसमा एउटा नयाँ फड्को भन्नुपर्छ। मधेसमा त्यहाँको सरकारकै तर्फबाट जनयुद्ध दिवस मनाउने भनेर निर्णय भएको छ र मलाई प्रमुख अतिथिको रूपमा निम्ता गरिएको छ। म के चाहन्छु भने अब सबै प्रदेश सरकार र केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउन म अपिल गर्न चाहन्छु। हामी आज जुन गणतन्त्रको कुरा गरेका छौँ, हामी गणतन्त्रको अभ्यास गरेका छौँ, त्यसको प्रमुख आधार, किनकि मधेस सरकारले त्यसो भन्दै गर्दा यो परिवर्तनको मुख्य कारक जनयुद्ध भएको हुनाले हामीले जनयुद्ध दिवस मनाउने निर्णय गर्यौं भनेको छ। म हाम्रा मुख्यमन्त्री भएका सरकारहरू र अरू जो कोही मुख्यमन्त्री भएका सरकारहरूलाई पनि यसै गरी यो दिवसलाई जति सम्मानित गर्यो संघीय लोकतान्त्रिक गणतन्त्र त्यति सुदृढ हुन्छ। यो दिवसलाई जति कमजोर पार्यो यो संविधान र परिवर्तन, लोकतन्त्र र गणतन्त्र जनताका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका हक अधिकारहरू त्यसरी नै खोसिँदै जान्छन्। त्यसकारण यसको अन्तर सम्बन्ध अलि गहिरो छ, ठूलो छ, रणनैतिक छ भनेर म भन्न चाहन्छु। र छिटै केन्द्रबाट पनि त्यो होस हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सुरुदेखि म अब अन्तिममा एउटा पक्षतिर सबैको ध्यान आकर्षित गरेर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।
सुरुदेखि जति बेला हामीले जनयुद्धको ऐतिहासिक पहल गर्यौं त्यो दिनदेखि नै यो पार्टीलाई, यो आन्दोलनलाई, यो नेतृत्वलाई, यो विचारलाई कमजोर पार्ने अनेक षड्यन्त्रहरू भए हामीले सामना गर्यौं र त्यसको पराकाष्ठाका रूपमा ठुलठुला नरसंहारहरू, गाउँ गाउँमा बलात्कार, हत्या, हिंसाका विभीषिकाहरू हामीले नजिकबाट हेर्यौं, देख्यौं, भोग्यौं र नेतृत्वलाई सम्पूर्ण रूपले सखाप पार्ने भनेर टाउको काट्ने, झोलामा ल्याउने कुराहरू पनि हामीले देख्यौं, सुन्यौं, भोग्यौं। तर आम नेपाली जनताको साथ समर्थनले गर्दा, जनताको एउटा प्रतिबद्धता आन्दोलनप्रति, क्रान्तिप्रति, त्याग र बलिदानप्रति प्रतिबद्धताले गर्दा हामी एउटा ठूलो राजनीतिक परिवर्तनको कारक सहित हामी यहाँ छौं, यहाँ आइपुग्यौं। कसैले रोक्न सकेन। हामीलाई कसैले दया माया गरेर चाहिँ संघीय गणतन्त्रमा ल्याएको होइन। हामीले त्याग र बलिदानका अनगिन्ती कीर्तिमानहरू कायम गरेर हजारौं हजार शहीदहरूको, बेपत्ता योद्धाहरूको बलिदान र तमाम क्रान्तिकारी कम्युनिस्टहरूको एकताबद्ध पहलको कारणले हामी आज यहाँ छौं। अहिले पनि त्यो संघर्ष चाहिँ भिन्न रूपमा जारी नै छ। अहिले पनि यो परिवर्तन र उपलब्धि उल्ट्याउनको लागि नेतृत्वलाई के गरी बदनाम गर्न सकिन्छ, के गरी कमजोर पार्न सकिन्छ भन्ने मैले हेर्दा जनयुद्धको ऐतिहासिक पहलका दिन जस्तो थियो, आज शान्ति सम्झौता भयो, यत्रो संविधान सभा भयो, संघीय गणतन्त्र भयो, यति धेरै चीजहरू भए फेरि पनि एउटा वर्ग, एउटा शक्ति, एउटा प्रवृत्ति त्यही अभियानमा छ। कसरी यो माओवादी आन्दोलन र यसको मुख्य नेतृत्वलाई अझ कमजोर पार्न सकिन्छ, बदनाम गर्न सकिन्छ, भएका नभएका उल्टा झुटा अतिरञ्जित एउटा मनसायले गरेको कामलाई अर्को ढंगले व्याख्या गर्ने, यस्ता तमाम कुराहरू छन्। तमाम कुराहरू हिजो मात्रै प्रधानमन्त्रीजी, म र माधव नेपालजी बसेका थियौं र छलफल गरेका थियौं सदनको बारेमा। मिडियामा आयो, सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो सदन। प्रधानमन्त्रीले नचाहँदै फेरि चाहिँ 6 दिन सारियो। प्रधानमन्त्रीले नचाहँदै प्रचण्डको आदेशमा अग्निसाप कोटा चाहिँ सभामुख होइन आदि इत्यादि। मैले एउटा सानो उदाहरणको रूपमा मात्र यो भन्न खोजेको हो। हामी हिजो छलफल गर्यौं, यो के विचित्र हो। यो प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन सार्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो, मैले ठिकै हो भने। अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर हाम्रै अगाडिबाट 10 दिन सार्न पर्यो सभामुखजी भनेर सञ्चार मन्त्रीले भन्नुभयो। तर मिडियामा चाहिँ प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो, भनिदिनुहोस् जनतालाई यो झुटो कुरा हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुहोस् भनेर भन्नुभयो। म आज त्यो भन्न पनि चाहे। मैले यो त सानो उदाहरण भनेको। यस्ता थुप्रै कुराहरू छन्, ठुल्ठुला कुरा पनि छन्। तर मलाई के विश्वास छ भने हामी माओवादीहरू दृढता साथ र एकताबद्ध रूपले अगाडि जाँदा र नेपाली जनतासँग हाम्रो सम्बन्धलाई हामीले अझ सुमधुर, अझ चाहिँ दह्रो बनाउँदै जाँदा, जसरी हिजो हामीलाई सखाप पार्न चाहँदै पनि हामी एउटा ठूलो राजनीतिक परिवर्तनको कारक सहित हामी यहाँ उपस्थित भयौं। अहिले हामीलाई बदनाम गर्ने, कमजोर पार्ने, विभाजित गर्ने तमाम षड्यन्त्रलाई पनि हामी परास्त गरेर अझ विजयी भएर हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौं भन्ने मेरो विश्वास अहिले पनि त्यत्तिकै कायम छ जति जनयुद्धको सुरुवात गर्ने बेलामा थियो। म यो कुरा आम नेपाली श्रमजीवी जनता, देशभित्र र बाहिरका तमाम
दिदीबहिनी दाजुभाइहरूलाई म दृढताको साथ भन्न चाहन्छु र अहिले पनि जो प्रतिगमन प्रतिक्रान्तिका षड्यन्त्र छन् तिनलाई परास्त गर्नको निम्ति म सबै माओवादीहरू आफ्नो पहिचान हिजो जनयुद्धमा र त्यसका त्याग र बलिदानका कीर्तिमानद्वारा त्यसमा भएका विचारको विकास र संश्लेषणका नयाँ नयाँ कीर्तिमानद्वारा गौरवान्वित भएका हामी सबै माओवादी घटकहरू अहिले विभिन्न रूपले विभाजित पनि छौं, कतिपय हामी एकताबद्ध पनि हुँदैछौं। विभाजन र एकताको एउटा नयाँ अनुभव पनि हाम्रो आन्दोलनले हासिल गरेको छ। म आजको दिन ती तमाम क्रान्तिकारी साथीहरूलाई प्रतिगमनका विरुद्ध, कम्तीमा पनि प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध, माओवादी आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्रका विरुद्ध फेरि एकचोटि एकताबद्ध हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले सबैले आत्मसमीक्षा गरौं, कसले कहाँ के कति कमजोरी गरियो, खुला हृदयले आत्मसमीक्षा गर्न तयार हौं र हामी सबै क्रान्तिकारी कम्युनिस्टहरू, माओवादी भन्दा बाहिर भएका पनि क्रान्ति आन्दोलन परिवर्तन प्रति इमानदार कम्युनिस्टहरू सबै एकताबद्ध हुन जरुरी छ। त्यसरी मात्रै हामीले राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, लोकतन्त्रको रक्षा र सुदृढीकरण र समाजवादको यात्रातिर अगाडि बढ्न सकिन्छ। म यो अपिल पनि आजको दिन विशेष रूपले गर्न चाहन्छु। मैले अघि नै भने समयको अलिकति दबाव छ र यो आजको यो दिन एउटा सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको अर्थमा पनि महत्त्वपूर्ण छ। म मधेसको सरकारलाई यहाँबाट पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु, यो वातावरण बनाउने साथीहरूलाई पनि र आम मधेसी जनसमुदायलाई पनि, किनकि उहाँहरूका प्रतिनिधिहरूले चाहिँ यो साहसिक निर्णय उहाँहरूले गर्नुभएको छ। यसको पछि सबैले यसलाई पछ्याउने छन् भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिन हाम्रो महान जनयुद्धको क्रममा महत्त्वपूर्ण भूमिकामा रहनु भएका र निकै अप्ठ्यारो दिनहरूमा पनि पार्टीलाई, आन्दोलनलाई र नेतृत्वको रक्षाको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएका हामी सबैले चिनेका छौं। कमरेड दीर्घराज श्रेष्ठ सिन्धुली जिल्लाका, उहाँ आफै आन्दोलनको एउटा सहभागी लोकप्रिय नेता पनि हुनुहुन्छ सिन्धुली जिल्लाको, र उहाँ शहीद परिवार पनि हुनुहुन्छ। उहाँका भाइ महेन्द्र श्रेष्ठ होनाहार क्रान्तिकारी कमान्डर हुनुहुन्थ्यो। उहाँको निर्ममतापूर्वक हत्या गरिएको छ र यस अर्थमा उहाँ महत्त्वपूर्ण हाम्रो शहीद परिवार पनि हो। उहाँ यस बीचमा विभाजनको एउटा बडो नमिठो श्रृङ्खला आयो, विविध कारणले उहाँ अर्कै ठाउँमा केन्द्रित हुनुहुन्थ्यो। अस्तिको दिन उहाँ कमरेड हरिबोल गजुरेल र दीर्घ श्रेष्ठ सल्लाह गरेर मकहाँ आउनुभयो र पार्टीमा समायोजित हुने, पार्टीमा जोडिने, मूल पार्टीमै जोडिन आवश्यक छ भन्ने उहाँले पनि महसुस गर्नुभयो। हामीले सल्लाह गर्यौं त्यसो भने जनयुद्ध दिवसकै दिन पार्टी हेडक्वार्टरमा नै तपाईको स्तरको कमरेड प्रवेश गर्दा या जोडिँदा त्यो सन्देश ठुलो हुन्छ भनेर हामीले सल्लाह गरेका थियौं। कमरेड दीर्घ श्रेष्ठ यहाँ आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अब यो तपाईँ केही भनेर गर्ने कि के? त्यसो भएपछि म कमरेड दीर्घराज श्रेष्ठलाई अगाडि आउन र म तपाईलाई स्वागत गर्न चाहन्छु।